दर्शकबिन नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ एमडी टेक युट्युब च्यानल र तपाईहरुलाई यस च्यानलमा हार्दिक स्वागत छ। म आज तपाईहरुलाई नेपालीमै जीमेल कसरी बनाउन सकिन्छ भन्ने कुराको म तपाईहरुलाई ज्ञान दिन गइरहेको छु र यो भिडियो कृपया अन्तिमसम्म हेर्दिनु होला। र अनि यदि तपाईहरुलाई मेरो भिडियोले काम गर्यो भने राम्रो लाग्यो भने चाहिँ कृपया लाइक, सब्स्क्राइब अनि शेयर गर्न चाहिँ नभुल्नु होला। ल हस्त साथीहरु, आजको टपिक सुरु गरौँ। र म चाहिँ यो गुगल क्रोम, मोजिला फायरफक्स भन्दा पनि म चाहिँ यो एउटा इन्टरनेट एक्सप्लोरर सम्म त्यहाँ जान्छु है त। हेर्नुस्, अब त्यहाँ गइसकेपछि यो चाहिँ मैले भर्खरै हेर्दै थिएँ र म त अब न्यू ट्याब गर्छु। अनि त्यसपछि म यहाँ के हान्छु भने अब गुगल अकाउन्ट भनेर है त, गुगल अकाउन्ट। ल अब हेर्नुस् है त, अब यो यसरी खोल्छ हेर्नुस्। अनि तपाईहरुले चाहिँ यता क्रिएट एन अकाउन्ट देख्न सक्नुहुन्छ हैन। तपाईहरु यहाँ जानुस् अब है त। अनि यहाँ गएपछि अब फर्स्ट नेम हाल्नुस्। अब जस्तै मेरो नाम चाहिँ ल डुन्डुप, DHUNDUP स्पेस लामा है त। अब म एउटा युजर नेम खोज्छु। अलिकति तपाईहरुले चाहिँ युनिक हान्नु भने सजिलो हुन्छ है तपाईहरुले। ल मैले चाहिँ जस्तै लामा 2077 हाने मैले है त। अब यो हुन्छ कि हुँदैन अब, ल हुँदो रहेछ है। अब पासवर्ड अब तपाईले बनाउनुस्। पासवर्ड तपाईहरु आफैले बनाउन सक्नुहुन्छ र यसलाई कन्फर्म गरिदिनुस्। त्यसपछि यहाँ नेक्स्टमा जानुस्। अनि नेक्स्टमा गएपछि तपाईहरुको अब यहाँ फोन नम्बर भनेको चाहिँ यसले अप्सनल हैन। अब तपाईहरुको यदि अब मोबाइल नम्बरबाट भेरिफिकेसन हुन्छ भने मोबाइल नम्बर हान्नुस्, हैन भने नहान्नुस्, यतिकै छोड्दिनुस्। यो रिकभरी इमेल तपाईहरुलाई खासै अब तपाईहरुलाई चोइस हो, यो पनि चाहिदैन है। अब तपाईको मन्थ हान्नुस्। जस्तै म चाहिँ अप्रिलमा जन्मे हो र मेरो डे चाहिँ 29 हो अनि मेरो जन्मेको साल चाहिँ 1996। तपाईहरुले इंग्लिश डेटमा हान्न सक्नुहुन्छ है। अब यदि बिर्सनु भयो भने तपाईहरुले जुनै हान्दा पनि के फरक पर्दैन। र म चाहिँ मेल हो हैन। अब यसलाई नेक्स्ट गर्नुस्। अब त्यसपछि यहाँ स्क्रोल गर्नुस् है। यहाँबाट तल तल स्क्रोल गर्नुस्, यसरी यसरी गर्नुस्। अनि त्यसपछि आई एग्री भन्नुस् हैन। अनि आई एग्री गरिसकेपछि अब एकैछिन है। ल तपाईको यति भएपछि तपाईको नयाँ जीमेल अकाउन्ट क्रिएट भयो। ल हस् त। अब सायद मेरो यो ज्ञानले तपाईहरुलाई काम गर्ला जस्तो लाग्यो मलाई। त्यो भएर मेरो भिडियो चाहिँ अब लाइक, शेयर, सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। हस् त, धन्यवाद। अनि आगामी समयमा फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। र तपाईहरुको यदि केही त्यस्तो प्रब्लम भयो भने तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हस् त।